स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। क्लास 8 को साइन्समा रहेको हामीहरूले योभन्दा पहिले थ्योरी पढेका थियौँ। सो थ्योरीमा हामीहरूले त्यसको एन्डिङमा भनेका थियौँ कि हामीहरूले न्युमेरिकल्सहरू पनि डिस्कस गर्नेछौँ। सो आज पनि हामी न्युमेरिकल्सहरू डिस्कस गर्नेछौँ। सो यदि तपाईँहरूलाई केही क्वेसन्सहरू छ थ्योरीसँग रिलेटेड, तपाईँहरूले केही क्वेसन्सहरू बुझ्नुभएको छैन भने तपाईँहरूले फेसबुकको मार्फत हामीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलसँग। र त्यसै गरी तपाईँहरूले फेसबुक मात्र नभएर हामीहरूसँग यहाँ टेलिग्राम, इमो, भाइबर, वाट्सएप हरेक मेसेजिङ टुलहरू हामीहरूसँग छन्। यहाँ हामीहरू यिनीहरूसँग कनेक्टेड छौँ। तपाईँहरूले पनि यो नम्बरको थ्रु हामीहरूसँग कनेक्टेड बस्न सक्नुहुन्छ। तपाईँहरूले यस नम्बरको थ्रु हामीहरूलाई मेसेजहरू गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूले फिडब्याक दिन चाहनुहुन्छ भने नेपाल अनलाइन स्कुललाई तपाईँहरूले यो फर्म भर्न सक्नुहुन्छ र भोलिन्टियरिङ या कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ या तपाईँहरू पनि यो फर्म भर्न सक्नुहुन्छ। ट्विटर, टेलिग्राम, इन्स्टाग्राम, फेसबुक तपाईँहरूले जेको थ्रु पनि तपाईँहरू हामीहरूलाई क्वेसन्सहरू सोध्न चाहनुहुन्छ भने तपाईँहरूले क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। सो यो सबै लिङ्कहरू चाहिँ हामीहरूको भिडियोको डिस्क्रिप्सनमा तलपट्टि दिइएको छ, तपाईँहरूले त्यहाँ चेक गर्न सक्नुहुन्छ। सो आज पनि हामीहरू न्युमेरिकल्सहरू डिस्कस गर्नेछौँ। सो न्युमेरिकल्सहरू डिस्कस गर्नुभन्दा पहिले अब त्यसमा चाहिने कुराहरू के छन् त यो च्याप्टरको लागि? यो च्याप्टरबाट चाहिँ हामीले पढ्नुपर्ने न्युमेरिकल्सहरूको लागि अब जस्तै फर्मुलाहरू हामीहरूलाई चाहिने हुनसक्छ। त्यो फर्मुलाहरूको बारेमा हेर्छौँ थोरै हामी। थ्योरी पढ्दा हामीहरूले पढेका थियौँ एभरेज भेलोसिटी भनेको S/T। सो यो चाहिँ तपाईँहरूले फर्मुला चाहिँ याद गर्नु पर्यो। तपाईँहरूले न्युमेरिकल्सहरू गर्दा चाहिँ यो फर्मुलालाई युज गर्नुपर्ने हुनसक्छ। सो एस भनेको टोटल डिस्प्लेसमेन्ट र टी भनेको टोटल टाइम। र त्यसै गरी एभरेज भेलोसिटी भयो, यहाँ जस्तै हामीले यसरी क्यालकुलेट गर्ने भनेर हेरेका थियौँ। त्यसै गरी एभरेज भेलोसिटी जसमा हामीहरूको यदि बडीमा यदि इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी छ भने त्यसको एभरेज भेलोसिटी निकाल्दा चाहिँ हामीहरू U+V/2 गर्छौँ। र यदि हामीहरूलाई टोटल डिस्प्लेसमेन्ट दिइएको छ भने हामीहरूले त्यसलाई टोटल टाइमले डिभाइड गरेर एभरेज भेलोसिटी निकाल्छौँ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ हामीहरूको रिलेटिभ भेलोसिटीको कुरा। सो जस्तै रिलेटिभ भेलोसिटीमा हामीहरूले पढेका थियौँ। यहाँ चाहिँ हामीहरूको जस्तै यहाँ VAB, भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A, भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A भन्दा चाहिँ हामी रिलेटिभ भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B भन्दा हामीहरूको यो हुने भयो। र त्यसै गरी रिलेटिभ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A भन्दा चाहिँ हामीहरूको BA हुने भयो। हामीहरूले यो थ्योरी पढ्दा पनि हेरेका थियौँ। सो यो कुराहरू चाहिन सक्छ हामीहरूलाई। त्यसै गरी यहाँ हेरौँ है। सो हामीहरूले यो न्युमेरिकल्सहरू डिस्कस गरेका थियौँ। सो यदि सेम डिरेक्सनमा मुभ भइरहेका छन् भने हामीहरूले माइनस गर्नुपर्ने हुन्छ केस हेरेर। त्यसै गरी हामीहरूको अपोजिट डिरेक्सनमा मुभ भइरहेका छन् भने हामीहरूको प्लस गर्छौँ हामीहरूले यहाँ। देन हामीहरूको यहाँ त्यो एक्सेलरेसनको कुरा, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम टेकन, यो भनेको हामीहरूको एक्सेलरेसन। र त्यसै गरी हामीहरूले यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू भनेको हामीहरूले यहाँ केही फर्मुलाहरू पढेका थियौँ होइन। सो त्यो फर्मुलाहरू चाहिँ लगभग हामीहरूको सबै एउटैमा युज भएको छ। इक्वेसन्स रिलेटेड टु भेलोसिटी एन्ड एक्सेलरेसन र भेलोसिटीसँग रिलेटेड केही इक्वेसन्सहरू छन्। यो इक्वेसन्सहरूलाई हेरौँ। इक्वेसन अफ मोसन्स भनेर पनि भनिन्छ यिनीहरूलाई होइन। सो त्यसै गरी हामीहरूको यहाँ छ एक्सेलरेसन V-U/2t। देन हामीहरूको फर्स्टमा थियो V=U+AT। देन सेकेन्डमा थियो हामीहरूको यहाँ इक्वेसन, हामीहरूले यो इक्वेसनलाई तल युज गरेका छौँ होइन। सो एभरेज भेलोसिटी भनेको यहाँ छ, देन यो पनि एभरेज भेलोसिटी। सो हामीहरूसँग यहाँ छ अर्को V²=U² + 2as। देन त्यसै गरी यहाँ छ हामीहरूको एउटा डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो भने यदि टाइम र इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी छ भने हामीले डिस्प्लेसमेन्ट यहाँबाट निकाल्न सक्छौँ। र त्यसै गरी यहाँ छ हामीहरूको अर्को S=UT + ½ AT²। सो यो कुराहरू चाहिँ हामीहरूलाई चाहिन सक्छ। एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो क्वेसन्सहरू हो। हामीहरू यी क्वेसन्सहरूसँगै रिलेटेड केही न्युमेरिकल्सहरू यहाँ डिस्कस गर्दैछौँ। जस्तै मैले यहाँ लिएको छ न्युमेरिकल्सहरू। सो यो 1 2 3 4 5 6 7वटा न्युमेरिकल्स छ। हामीहरू यो 7वटा न्युमेरिकल्सहरूलाई डिस्कस गर्नेछौँ। सो फर्स्ट अफ अल हामीहरूको यहाँ फर्स्ट न्युमेरिकल छ। अब न्युमेरिकल गर्दा जहिले पनि हामीहरूले फर्स्ट अफ अल त क्वेसन राम्रोसँग पढ्नुपर्ने हुन्छ, क्वेसनलाई राम्रोसँग बुझ्नु पर्यो।
देन त्यसपछि मात्र हामीहरूलाई क्वेसन्समा के कुरा दिएको छ हामीले त्यसपछि थाहा पाउन सक्छौं र त्यसपछि गएर क्वेसनमा के चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ त्यो कुरा पनि हामीहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। सो जस्तै यो क्वेसनमा हेर्दा हामीहरूको यो क्वेसनमा के भनेको छ फर्स्ट अफ अल यहाँ हेरौं। सो अ बस हैज भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड। एउटा बसको 20 मिटर पर सेकेन्ड भेलोसिटी छ अरे टुवर्ड्स ईस्ट and another bus has velocity of 15 meter per second in west direction। अर्को एउटा बस छ जसको भेलोसिटी छ हामीहरुको 15 मिटर पर सेकेन्ड र यसको छ 20 मिटर पर सेकेन्ड, यसको छ वेस्ट डाइरेक्सनमा। इफ दे स्टार्ट्स टु मुभ फ्रम अ पोइन्ट, यदि तिनीहरु दुईटैले एउटा पोइन्टबाट मुभ हुन सुरु गरे भने साइमल्टेनियसली के भनेको छ साइमल्टेनियसली सँगै एउटा पोइन्टबाट मुभ भयो भने व्हाट डिस्टेन्स डु दे कभर इन 2 मिनेट्स, 2 मिनेटमा चाहिँ तिनीहरुले कति डिस्टेन्स कभर गर्छन् क्याल्कुलेट गर भनेर भनेको छ। र व्हाट विल बी देयर सेपरेसन, तिनीहरुको सेपरेसन चाहिँ के हुन्छ होला क्याल्कुलेट गर भनेर भन्छ। सेपरेसन निकाल्न कति सजिलो छ है। सो मान्नुहोस् कि अब 2 मिनेटमा चाहिँ जस्तै मेरो यो 20 मिटर पर सेकेन्ड भनेको मेरो बसको भेलोसिटी, जसलाई मैले बसलाई ल ए भने र त्यसै गरी मैले यो जुन बसको भेलोसिटी छ यो भयो बस ए र यो भयो मेरो बस बी ल, ठीक छ। सो हामीहरुको यहाँ के भनेको छ भने 2 मिनेटमा ल मान्नुहोस् यो एउटा कमन पोइन्टबाट बस ए चाहिँ मेरो यो पोइन्टमा पुग्यो कति 2 मिनेटमा र त्यसै गरी यो पनि 2 मिनेटमा कहाँ पुग्यो यो पोइन्टमा पुग्यो। सो अब मलाई के क्याल्कुलेट गर्नु छ भने यो दुईटा जुन 2 मिनेटमा यिनीहरुले डिस्टेन्स ट्राभल जति गरेका छन् यो दुईटा बीच ग्याप कति छ त्यो निकाल्नु छ हैन। सो फर्स्ट अफ अल त मलाई यहाँ मिनेटमा दिएको छ यो मिनेटलाई मैले स्ट्यान्डर्ड फर्ममा यानी कि सेकेन्डमा कन्भर्ट गर्छु हो कि हैन। सो हियर फर्स्ट अफ अल गिवन कुराहरु लेख्छौं हामी। यहाँ गिवन के छ हामीहरुलाई यहाँ भेलोसिटी अफ बस ए को भेलोसिटी यानी कि VA भनेको कति छ हामीहरुसँग 20 मिटर पर सेकेन्ड र त्यसै गरी भेलोसिटी अफ बस B कति छ हामीहरुसँग VB भनेको 15 मिटर पर सेकेन्ड, 15 हैन त 15 नै हो ल। टाइम टेकन T भनेको हामीहरुसँग कति छ 2 मिनेट्स। सो म 2 मिनेटलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ है फर्स्ट अफ अल मैले यसलाई। सो स्ट्यान्डर्ड फर्म भनेको हामीहरुको सेकेन्डको हो 120 सेकेन्ड्स। सो नाउ अब हामीहरुले के गर्नु छ त फर्स्ट अफ अल हामी के गर्छौं भने यो A ले चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो त 2 मिनेटमा त्यो निकाल्छौं, B ले कति डिस्टेन्स ट्राभल गर्यो 2 मिनेटमा त्यो निकाल्छौं र यो दुईटै डिस्टेन्सलाई जोड्यौं भने हामीहरुको यो दुईटा बीच ग्याप कति छ अब 2 मिनेटपछि हामी इजिली क्याल्कुलेट गर्न सक्छौं। सो नाउ भेलोसिटी भनेको के हुन्छ डिस्टेन्स ट्राभल्ड अपन टाइम टेकन d/t हैन। सो डिस्टेन्स ट्राभल्ड हामीहरुसँग छैन, DA लेखे है मैले यसलाई। सो डिस्टेन्स ट्राभल्ड बाइ बस A चाहिँ हामीहरुसँग छैन। सो DA छैन तर के भयो त भेलोसिटी अफ A छ हामीहरुसँग VA छ। सो भेलोसिटी अफ भनेको 20 छ र टाइम टेकन छ हामीहरुको 120 सेकेन्ड। सो यो कति हुने भयो 12 2 जा 2400 मिटर हो कि हैन। सो यो भयो हामीहरुको 2400 मिटर र त्यसै गरी डिस्टेन्स ट्राभल्ड बाइ बस B भनेको कति हुने भयो त 15 * 120। सो यो भने भयो हामीहरुको 120 * 15 भनेको कति हुने भयो त यो 150 30 180। सो यो भने भयो हामीहरुको 1800 ठीक छ 1800। सो हामीहरुको 1800 मिटर। सो यो दुईटैलाई जोड्दा हामीहरुको
सेपरेसन बिट्विन बोथ, त्यो दुईटै बीचको सेपरेसन भनेको हामीहरुको कति हुने भयो त DA प्लस DB, यानी कि डिस्टेन्स ट्राभल्ड बाइ A प्लस डिस्टेन्स ट्राभल्ड बाइ B। सो 1800 प्लस 2400 भनेको कति हुने भयो त, सो यो हुने भयो हामीहरुको 8 प्लस 4 24, 12 को 2 क्यारी 1, 2 प्लस 1 3 4, 4200 मिटर। सो त्यो दुईटा बस बीचको डिस्टेन्स कति रहेछ थाहा छ, यहाँदेखि यहाँसम्म 2 मिनेट पछि हेर्दा दुईटा बीचको सेपरेसन भनेको हामीहरुको 4200 रहेछ। आयो कि आएन त 4200 एन्सर। र त्यसैगरी नेक्स्ट क्वेशन छ हामीहरुको, त्यो क्वेशनमा हेर्दा यहाँ जस्तै है, फर्स्ट अफ अल क्वेशन पढौं। सो इफ अ मोटर बाइक ट्राभल्स 2.4 किलोमिटर इन 5 मिनट्स, एउटा मोटर बाइक छ अरे जसले चाहिँ 2.4 किलोमिटर चाहिँ हामीहरुको 5 मिनेटमा ट्राभल गरिसक्छ अरे, यानी कि कुदिसक्छ अरे। जस्तै यहाँदेखि यहाँसम्मको 5 मिनेट छ भने 2.4 किलोमिटर छ भने यहाँदेखि यहाँसम्म, सो 5 मिनेट मात्र लगाउँछ अरे त्यो मोटर बाइकले, यहाँदेखि यहाँसम्म पुग्न सिर्फ 5 मिनेट लगाउँछ अरे क्या। सो हामीहरुको यसमा अब हामीहरुलाई क्याल्कुलेट गर्न भनेको छ एभरेज भेलोसिटी। सो फर्स्ट अफ अल त हामीहरुलाई यहाँ दिएको के छ त, हामीहरुलाई दिएको भनेको यहाँ डिस्टेन्स ट्राभल्ड दिएको छ, टाइम टेकन दिएको छ। सो डिस्टेन्स ट्राभल्ड र टाइम टेकन दिएको छ भने त हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। सो हियर डिस्टेन्स ट्राभल्ड कति छ त, यसलाई मैले S भने है, डिस्टेन्स ट्राभल्ड S भनेको हामीहरुसँग छ 2.4 किलोमिटर। अब हामीहरुको एभरेज भेलोसिटीको युनिट भनेको मिटर पर सेकेन्डमा हुन्छ हैन। सो लेन्थ मिटरमा, टाइम सेकेन्डमा हुनु पर्यो। सो हामीहरुको यहाँ जुन डिस्टेन्स ट्राभल गरेको छ यो किलोमिटरमा दिएको छ, यसलाई हामीले फर्स्ट अफ अल मिटरमा चेन्ज गर्नु पर्यो। सो 1000 मिटर इज इक्वल्स टु 1 किलोमिटर, देन 2.4 into 1000 मिटर, सो यो हुने भयो हामीहरुको 2400 मिटर। र हामीहरुसँग यहाँ छ 5 मिनेट्स। सो टाइम हामीहरुलाई कति दिएको छ त, टाइम टेकन छ हामीहरुको T भनेको छ हामीहरुसँग 5 मिनेट्स, 5 into 60 सेकेन्ड, मिनेटलाई हामीहरुले सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। सो यो भयो हामीहरुको 300 हैन। सो 300 सेकेन्ड्स। सो नाउ हामीहरुको एभरेज भेलोसिटीको फर्मुला के हुन्छ, डिस्टेन्स ट्राभल्ड बाइ टाइम टेकन। सो एभरेज भेलोसिटी VAV लेखे मैले यसलाई। सो इज इक्वल्स टु डिस्टेन्स ट्राभल्ड अपन टाइम टेकन। डिस्टेन्स ट्राभल्ड छ हामीहरुको 2400 मिटर र हामीहरुलाई टाइम टेकन कति छ त 2400 मिटर डिस्टेन्स ट्राभल गर्नको लागि 300 सेकेन्ड्स लगाएको रहेछ, 300 सेकेन्ड। सो दुईटा 0 क्यान्सल आउट, 3 8 जा 24, 8 मिटर पर सेकेन्ड। हेन्स द रिक्वायर्ड एभरेज भेलोसिटी इज 8 मिटर पर सेकेन्ड। कति रहेछ त एभरेज भेलोसिटी, कति रहेछ त 8 मिटर पर सेकेन्डले चाहिँ, यानी कि 8 मिटर त्यो मोटर बाइकले चाहिँ 8 मिटर 1 सेकेन्डमा चाहिँ ट्राभल गर्दो रहेछ। कति गर्दो रहेछ त 1 सेकेन्डमा 8 मिटर ट्राभल गर्दो रहेछ। र त्यसैगरी हामीहरुको यहाँ छ a car starts, नेक्स्ट क्वेशन छ हामीहरुको यहाँ। सो a car starts from rest and gains velocity of 20 meter per second in 10 seconds। सो एउटा कार छ अरे जसले चाहिँ हामीहरुको जुन चाहिँ कार चाहिँ एउटा रेस्टबाट स्टार्ट भएको छ र त्यसले भेलोसिटी गेन गरेको छ 20 मिटर पर सेकेन्ड, कति सेकेन्डमा, इन 10 सेकेन्ड्स। सो हामीहरुलाई भन्छ यहाँ फाइन्ड इट्स एक्सेलरेसन कति छ निकाल भनेर भनेको छ। सो फर्स्ट अफ अल त हामीहरुलाई यहाँ गिवन कुराहरु के छ, हामीहरुलाई गिवन भनेको यहाँ भेलोसिटी दिएको छ, इनिशियल भेलोसिटी, फाइनल भेलोसिटी दिएको छ र त्यसैगरी टाइम टेकन दिएको छ हैन। सो हियर हामीहरुको इनिशियल भेलोसिटी 0 हुने भयो, किन, स्टार्ट्स फ्रम रेस्टबाट सुरु भएको छ। सो हामीहरुको इनिशियल भेलोसिटी u भनेको हामीहरुको हुने भयो 0।
मिटर पर सेकेन्ड हैन। र त्यसैगरी फाइनल भेलोसिटी भनेको हामीहरुसँग कति छ फाइनल भेलोसिटी जसलाई v भनेर भन्छौं हामी v भनेको हामीहरुसँग छ 20 मिटर पर सेकेन्ड। सो टाइम टेकन t भनेको हामीहरुसँग छ 10 सेकेन्ड्स ठीक छ। सो नाउ हामीहरुको एक्सेलरेसन भनेको के हुन्छ चेन्ज इन भेलोसिटी अपन टाइम टेकन, यानी कि हामीहरुलाई त्यो गिवन टाइममा जो त्यो एउटा गाडीले या कारले जस्तै हामीहरुको केसमा कार भनेको छ त्यो कारले त्यसको इनिशियल भेलोसिटी कति थियो र त्यसको फाइनल भेलोसिटी कति छ। जस्तै इनिशियल भेलोसिटी 0 छ रेस्टबाट सुरु भएको छ र फाइनल भेलोसिटी भनेको त्यसको 20 मिटर पर सेकेन्ड छ जुन त्यसले 10 सेकेन्ड भित्र गेन गरिसकेको छ। सो त्यसको फाइनल चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन भनेको हामीहरुको के हुने हो त एक्सेलरेसन। सो एक्सेलरेसन A is equals to change in velocity upon time taken। सो हामीहरुको यहाँ चेन्ज इन भेलोसिटी भनेको फाइनल माइनस इनिशियल। सो b माइनस u अपन t, b भनेको हामीहरुसँग छ 20 र टाइम टेकन छ हामीहरुसँग 10। सो 0 0 क्यान्सल आउट 2 के कति हुने भयो त 2 मिटर पर सेकेन्ड। 2 मिटर पर सेकेन्ड भनेको त हामीहरुको भेलोसिटीको युनिट हो 2 मिटर पर सेकेन्ड स्क्वायर। हामीहरुको एक्सेलरेसनको युनिट के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर। hence final acceleration gained in 10 second is 2 meter per second square। र त्यसैगरी हामीहरुको यहाँ छ नेक्स्ट क्वेशन र नेक्स्ट क्वेशन छ हामीहरुको यहाँ क्वेशन नम्बर 4 र यहाँ भनेको छ हामीहरुलाई इफ अ ट्रक स्टार्ट्स फ्रम रेस्ट, ट्रक रेस्टबाट स्टार्ट भएको छ अरे क्वेशनलाई हेरौं है। सो हामीहरुलाई यहाँ भनेको छ इफ अ ट्रक स्टार्ट्स फ्रम रेस्ट, ट्रक रेस्टबाट स्टार्ट भएको छ अरे र त्यसले एक्सेलरेसन गेन गरेको छ 4 मिटर पर सेकेन्ड स्क्वायर। 4 मिटर पर सेकेन्ड स्क्वायर ठीक छ। 4 मिटर पर सेकेन्ड स्क्वायर त्यसले भेलोसिटी गेन एक्सेलरेसन गेन गरेको छ इन 5 सेकेन्ड्स। 5 सेकेन्ड्स भित्रमा त्यसले गाडी रेस्टबाट स्टार्ट भयो र स्टार्ट भइसकेपछि त्यसले 5 सेकेन्ड भित्रमा 4 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ त्यसको एक्सेलरेसन त्यसले गेन गरिसकेको छ अरे। र हामीहरुलाई भन्छ क्याल्कुलेट इट्स फाइनल भेलोसिटी, फाइनल भेलोसिटी कति होला क्याल्कुलेट गर भनेर भनेको छ। र त्यसैगरी what will be the distance traveled by the truck during the time interval, यो टाइम इन्टरभलमा यानी कि 5 सेकेन्डको टाइम इन्टरभलमा त्यसले डिस्टेन्स ट्राभल कति गरेको छ क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल त हामी यहाँ त्यसको फाइनल भेलोसिटी क्याल्कुलेट गर्छौं। सो हियर हामीलाई के दिएको छ त इनिशियल भेलोसिटी हामीहरुको 0 मिटर पर सेकेन्ड स्क्वायर हुने भयो किन मिटर पर सेकेन्ड हो किन स्टार्ट्स फ्रम रेस्टबाट सुरु भइरहेको छ। सो इनिशियल भेलोसिटी u is equals to इनिशियल भेलोसिटी हामीहरुसँग छ यहाँ 0 मिटर पर सेकेन्ड र त्यसैगरी फाइनल भेलोसिटी हामीले क्याल्कुलेट गर्नुपर्ने छ। तर हामीलाई यहाँ एक्सेलरेसन चाहिँ दिएको छ। एक्सेलरेसन जसलाई a भनेर भन्यौं हामीहरुले, एक्सेलरेसन छ हामीहरुको 4 मिटर पर सेकेन्ड स्क्वायर र त्यसैगरी हामीहरुको टाइम टेकन कति छ टाइम टेकन t भनेको हामीहरुसँग छ यहाँ 5 सेकेन्ड र हामीहरुको फाइनल भेलोसिटी हामीले क्याल्कुलेट गर्छौं। यहाँ फाइनल भेलोसिटी यसलाई v भनेर भन्छौं v is equals to what यो चाहिँ हामीले क्याल्कुलेट गर्छौं। नाउ एक्सेलरेसन भनेको के हो त एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाइ
time taken, change in velocity by time taken. So एउटा कुरा है, हामीहरूले जहिले पनि क्याल्कुलेसन गर्दा, न्युमेरिकल गर्दा के कुरा चाहिँ ध्यानमा राख्नु पर्यो भने, यहाँ हेर्नुहोस् है, मैले यहाँ क्वेसन पढ्दा मलाई के कुरा दिएको छ मैले पढ्दा पढ्दै थाहा पाइहाल्छु। जस्तै कि मलाई इनिशियल भेलोसिटी मेरो 0 हुन्छ भन्ने थाहा पाउन सक्छु, र त्यसैगरी एक्सेलरेसन मलाई यति दिएको छ भन्ने थाहा पाउन सक्छु, र त्यसैगरी टाइम टेकन मसँग 5 सेकेन्ड छ, 5 सेकेन्ड भित्र चाहिँ त्यसले त्यो एक्सेलरेसन गेन गरेको भन्ने मैले यहाँ कुरा बुझ्न सक्छु। र त्यसैगरी हामीहरुको यहाँ छ फाइनल भेलोसिटी चाहिँ मैले क्याल्कुलेट गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मैले बुझे। सो अब यो चारैवटा कुरा इन्भल्भ भएको हामीले फर्मुला खोज्नु पर्यो। यानी कि हामीहरुसँग त्यो आइडिया हुनु पर्यो कि यो कुराले चाहिँ के चाहिँ एप्लाई गर्न खोजिरहेको छ, हामीहरूले पढेको कुराहरु मध्येमा कहाँ एप्लाई भइरहेको छ त यो। सो एक्सेलरेसन भनेको के हुन्छ त, हामीहरुको चेन्ज इन भेलोसिटी। सो एक्सेलरेसन को फर्मुलाले चाहिँ यो कुरा चाहिँ कन्टेन गरेको हुन्छ, र यो कुरा चाहिँ यसमा छ। यानी कि हामीहरुको एक्सेलरेसन को कुरा गर्दा हामीहरुसँग चारवटा कुरा छ। चेन्ज इन भेलोसिटी भनेको फाइनल माइनस इनिशियल बाइ टाइम टेकन र एक्सेलरेसन। यो चारवटा कुरा मध्येमा तीनवटा कुरा हामीलाई दिएको छ, एउटा कुरा निकाल्नु पर्छ, इजिली क्याल्कुलेट गर्न सकिन्छ। सो हामीहरुको एक्सेलरेसन हामीलाई दिएको छ, ठीक छ, 4 मिटर पर सेकेन्ड स्क्वायर। सो 4 लेखे मैले। चेन्ज इन भेलोसिटी हामीहरुको छ फाइनल माइनस इनिशियल, फाइनल भनेको हामीहरुको v र इनिशियल छ हामीहरुको 0, र टाइम टेकन कति छ, यहाँ टाइम कति लिएको छ त त्यसले 4 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन गेन गर्नको लागि त्यसले 5 सेकेन्ड लिएको छ। सो टाइम टेकन छ 5। सो देयरफोर भेलोसिटी कति हुने भयो त्यसको, भेलोसिटी हैन फाइनल भेलोसिटी 4 into 5 is equals to 20 मिटर पर सेकेन्ड। हेन्स यो भनेको के हो त हामीहरुको फाइनल भेलोसिटी। फाइनल भेलोसिटी v is equals to 20 मिटर पर सेकेन्ड। फाइनल भेलोसिटी भनेको कति रहेछ त 20 मिटर पर सेकेन्ड। र त्यसैगरी हामीलाई यहाँ अर्को कुरा पनि निकाल्न भनेको छ यसले, सेम यो टाइम इन्टरभलमा, यानी कि 5 सेकेन्ड को टाइम इन्टरभलमा त्यसले डिस्टेन्स ट्राभल कति गरेको छ त्यो ट्रकले, त्यो पनि क्याल्कुलेट गर भनेर भनेको छ। सो नाउ for distance traveled को लागि हामी के गर्छौं त, भेलोसिटी v is equals to 20, भेलोसिटी भनेको के हो, डिस्टेन्स ट्राभल्ड अपन टाइम टेकन। सो डिस्टेन्स ट्राभल्ड भनेको हामीहरुको के हुन्छ त d। सो d by 5 is equals to 20। सो 5 हामीहरुको मैले यसरी गर्दा यो कति आउन थाल्यो त 100 आउन थाल्यो, हो कि हैन। सो डिस्टेन्स ट्राभल्ड 100 आउन थाल्यो। सो मैले यहाँ चाहिँ भेलोसिटी को कुरा गर्दा इनिशियल भेलोसिटीलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। इट मिन्स कि मैले यहाँ भेलोसिटी होइन एभरेज भेलोसिटी लिनुपर्ने हुन्छ। के लिनुपर्ने हुन्छ त, एभरेज भेलोसिटी। सो भेलोसिटी मात्र होइन यहाँ लिने एभरेज भेलोसिटी। सो एभरेज भेलोसिटी भनेको हामीहरुको कति हुने भयो त, भेलोसिटी छ हामीहरुको 0 प्लस इनिशियल प्लस फाइनल बाइ 2, यो हुने भयो हामीहरुको 10। और भेलोसिटी एभरेज भेलोसिटी भनेको डिस्टेन्स ट्राभल्ड अपन टाइम टेकन। सो 10 और यो कति हुने भयो त, s is equals to 10 into 5 is equals to 50 मिटर। डिस्टेन्स ट्राभल्ड कति रहेछ त 50 मिटर रहेछ। सो हामीहरुको त्यसैगरी नेक्स्ट क्वेशन छ यहाँ, र नेक्स्ट क्वेशन भनेको हामीहरुसँग छ जस्तै फर्स्ट अफ अल क्वेशनलाई पढौं यहाँ। सो अ कार वाज मुभिङ विथ ए युनिफर्म भेलोसिटी, एउटा कार छ अरे जुन चाहिँ एउटा युनिफर्म भेलोसिटीले कुदिरहेको थियो, र युनिफर्म भेलोसिटीले हिँडिरहेको कार व्हेन इट ब्रेक्स, त्यहाँ के गरियो त त्यो कारमा भित्रपट्टि बसेको ड्राइभरले ब्रेक लगाएछन्, झ्याप्पै पारेर ब्रेक लगाएछन्। सो ब्रेक लगाउँदा के भयो, अभियसली गाडी रोकियो होला, र त्यो रोकिनको लागि पनि इन्स्ट्यान्टली रोकिएन छ, 5 सेकेन्ड पछि रोकिएछ। ब्रेक लगाएको 5 सेकेन्ड पछि रोकिएछ, र त्यसको रिटार्डेसन भएछ, यानी कि रोकिदाखेरि अपोजिट जस्तो भनौं न, अपोजिट
एक्सिलरेसन हैन। सो रिटार्डेसन भएछ त्यसको 1 मिटर पर सेकेन्ड स्क्वायर। रिटार्डेसन कति रहेछ त 1 मिटर पर सेकेन्ड स्क्वायरले रिटार्डेसन छ। सो हामीहरुलाई भन्छ क्याल्कुलेट इट्स इनिशियल भेलोसिटी। त्यसको इनिशियल भेलोसिटी कति होला क्याल्कुलेट गर भनेर भनेको छ। हामीहरुसँग इनिशियल भेलोसिटी छैन। सो तर हामीहरुसँग फाइनल भेलोसिटी छ नि। कति छ थाहा छ? फाइनल भेलोसिटी 0 छ किनकि इट इज स्टप्ड। 5 सेकेन्ड पछि के भएको छ त स्टप भएको छ। यानी कि आफ्टर अप्लाइङ ब्रेक अप्लाई गरिसकेपछि ब्रेक लगाइसकेपछि इट इज स्टप्ड। यानी कि 5 सेकेन्ड पछि स्टप्ड भएछ र त्यसको एक्सेलरेसन यानी कि डिसेलरेसन चाहे रिटार्डेसन भन्नुस् हामीहरुको 1 मिटर पर सेकेन्ड स्क्वायरले हिँडेको रहेछ ब्रेक लगाउने बित्तिकै र त्यो स्टप भएको छ 5 सेकेन्ड पछि। सो हामीहरुसँग छ यहाँ फाइनल भेलोसिटी। फाइनल भेलोसिटी कति रहेछ त 0। यसलाई v भनेर भने मैले। सो यो चाहिँ हामीहरुको 0 मिटर पर सेकेन्ड र इनिशियल भेलोसिटी हामीहरुसँग छैन तर रिटार्डेसन चाहिँ छ। सो रिटार्डेसन चाहिँ कति हुने हो कति छ त 1 मिटर पर सेकेन्ड स्क्वायर। रिटार्डेसन हामीहरुसँग छ यहाँ रिटार्डेसनलाई मैले a भनेर भने है। सो रिटार्डेसन भनेको हामीहरुसँग छ 1 मिटर पर सेकेन्ड स्क्वायर ठीक छ। सो त्यसैगरी हामीहरुको यहाँ हामीहरुसँग इनिशियल भेलोसिटी चाहिँ छैन। इनिशियल भेलोसिटी छैन तर हामीहरुसँग टाइम टेकन चाहिँ छ है फेरि। सो टाइम टेकन छ हामीहरुसँग टाइम टेकन t भनेको हामीहरुसँग छ 5 सेकेन्ड ठीक छ। सो नाउ अब हामीहरुले यहाँ के अप्लाई गर्न सक्छौं रिटार्डेसनको फर्मुला। सो रिटार्डेसन भनेको के हुन्छ त फाइनल माइनस इनिशियल यानी कि 0 माइनस इनिशियल हामीहरुसँग छैन। सो त्यसैगरी हामीहरुको रिटार्डेसन भनेको के हुन्छ त रिटार्डेसन नेगेटिभमा हुन्छ। सो -1 इज इक्वल्स टु बाई टाइम टेकन t भनेको हामीहरुसँग 0 माइनस u भनेको हामीहरुसँग छैन। सो माइनस u अपन टाइम टेकन छ हामीहरुसँग 5 सेकेन्ड र हामीहरुको यो हुने भयो u भनेको कति हुने भयो त माइनस u भनेको हुने भयो हामीहरुको -5। देयरफोर u इज इक्वल्स टु माइनस माइनस क्यान्सल आउट 5 मिटर पर सेकेन्ड। सो इनिशियली कतिले कुदिरहेको रहेछ त गाडी 5 मिटर पर सेकेन्डले कुदिरहेको रहेछ। सो रिटार्डेसन भन्ने बित्तिकै हामीहरुले यहाँ अगाडि माइनस राख्नु पर्ने हुन्छ है। सो रिटार्डेसन भनेको हामीहरुसँग यहाँ कति छ त रिटार्डेसन भन्ने बित्तिकै अब माइनस त बुझिन्छ तर यहाँ क्याल्कुलेसन गर्दा पनि हामीले यहाँ माइनस राख्नु पर्ने हुन्छ किनकि यदि माइनस राखिएन भने हेर्नुस् त के हुन्छ हामीहरुको इनिशियल भेलोसिटी चाहिँ -5 मिटर पर सेकेन्ड आउँछ। त्यो हो त त्यो सही कुरा हो त होइन नि। इनिशियली त हामीहरुको 5 मिटर पर सेकेन्डले कुदिरहेको छ। सो त्यसपछि त्यो कुदिरहेको बेलामा झ्याप्पै ब्रेक हानिएको जुन चाहिँ हामीहरुको फाइनल भेलोसिटी त्यसपछि 0 हुनु पुग्यो। सो हेन्स required initial velocity is 5 meter per second। इनिशियल भेलोसिटी कति रहेछ त 5 मिटर पर सेकेन्ड। सो त्यसैगरी यहाँ छ मसँग नेक्स्ट क्वेशन छ अर्को एउटा क्वेशन छ हामीहरुलाई यहाँ भनिएको छ टु कार्स आर मुभिङ। दुईटा कार के गरिरहेका छन् अरे त मुभ गरिरहेका छन् अरे। टु कार्स आर मुभिङ विथ भेलोसिटीज अफ 70 किलोमिटर पर आवर 50 किलोमिटर पर आवर towards its and west direction respectively। एउटा ईस्ट र अर्को वेस्टमा र हामीहरुलाई भन्छ find their relative velocity। सो हियर हामीलाई दुईटा भेलोसिटी दिएका छन्। सो भेलोसिटी अफ कार A 70 किलोमिटर पर आवर ईस्ट र त्यसैगरी भेलोसिटी अफ कार B 50 किलोमिटर पर आवर वेस्टमा मुभ भइरहेको छ हैन। यानी कि एउटा गाडी यतातिर गइरहेको छ एउटा गाडी यतातिर गइरहेको छ भन्नुको मतलब अपोजिट डाइरेक्सनमा छन्। सो नाउ हामीले क्याल्कुलेट गर्नुपर्ने के हो त
relative velocity is equals to what? So now since cars are moving in opposite direction, कारहरु एउटा इस्ट एउटा वेस्ट गइरहेको छ भन्नुको मतलब दुईटै अपोजिट डाइरेक्सनमा मुभ भइरहेका छन् सिन्स कार्स आर मुभिङ इन अपोजिट डाइरेक्सनमा मुभ भइरहेका छन् सो भन्नुको मतलब हामीहरुको यहाँ रिलेटिभ भेलोसिटी के हुने भयो त रिलेटिभ भेलोसिटी भनेको कस्तो हुने भयो त रिलेटिभ भेलोसिटी इज इक्वल्स टु यसलाई भने मैले VA र यसलाई भने BA प्लस BB किनकि अपोजिट डाइरेक्सनमा मुभ भइरहेका छन् भन्नुको मतलब हामीहरुको 70 प्लस 50 किलोमिटर पर आवर सो यो हुने भयो हामीहरुको 7 प्लस 5 12 120 किलोमिटर पर आवर सो 1 घण्टामा कति मुभ हुँदो रहेछ त 1 घण्टामा त्यो दुईटा कारको रिलेटिभ भेलोसिटीको कुरा गर्ने रिलेटिभ भेलोसिटी हामीहरुको 120 किलोमिटर पर आवर हुने रहेछ सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा एउटा लास्ट क्वेशन छ सो यो क्वेशन कस्तो छ हेरौँ है सो if two cars A and B are moving with velocity of 60 km per hour and 80 km per hour respectively in the same direction एउटै डाइरेक्सनमा दुईटा कार मुभ भइरहेका छन् सो यो केसमा हामीहरुको के थियो अपोजिट डाइरेक्सनमा मुभ भइरहेका थिए सो required relative velocity is 120 km per hour 120 km per hour हुन्छ रे र त्यसैगरी यो क्वेशनमा हेर्दा हामीहरुले के बुझ्यौं त दुईटा कार छन् A र B र एउटा कार मुभ भइरहेको छ 60 km per hour ले र अर्को कार मुभ भइरहेको छ हामीहरुको 80 km per hour ले र दुईटै एउटै डाइरेक्सनमा मुभ भइरहेका छन् भन्नुको मतलब हामीहरुको यहाँ रिलेटिभ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A चाहिँ हामीहरुलाई यहाँ क्याल्कुलेट गर भनेर भनेको छ रिलेटिभ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A सो फर्स्ट अफ अल हामीहरुको भेलोसिटी अफ कार A गिवन कुराहरुलाई लेखौं भेलोसिटी अफ कार A यानी कि VA सो VA छ हामीहरुको 60 किलोमिटर per hour so velocity of car B छ हामीहरुसँग यहाँ 80 किलोमिटर per hour so now relative velocity of B with respect to A चाहिँ हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ रिलेटिभ भेलोसिटी अफ B with respect to A भनेपछि हामीहरुलाई के हुनु भयो त VBA रिलेटिभ भेलोसिटी अफ B with respect to A हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ सिम्पल सो नाउ VBA भनेको कति हुने भयो त BA को यो हुने भयो VB minus BA सो हामीहरुको यहाँ VB भेलोसिटी अफ कार B छ हामीहरुको यहाँ 80 किलोमिटर पर आवर माइनस भेलोसिटी अफ कार A छ हामीहरुको 60 किलोमिटर पर आवर सो यो हुने भयो हामीहरुको 80 minus 60 भनेको 20 किलोमिटर पर आवर so hence relative velocity of car B with respect to A is 20 km per hour so हामीहरुले यसरी क्याल्कुलेट गर्न सक्छौं सो यदि तपाईहरुलाई केही न्यूमेरिकल्सहरु तपाईहरुले प्र्याक्टिस गर्नुभयो या तपाईहरुले आएन भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुस् शेयर गर्नुस् र आफुलाई लागेको कुरा बुझेको नबुझेको कुरा चाहिँ तपाईहरुले कमेन्ट गरेर भन्नुस् है